यदि गर्भ अवस्थामा सन्तान राम्रो जन्माउने भने केही न केही नियमहरू अवश्य पनि हजुरहरूले पनि याद गरिरहनु होला। अब जन्माइसक्नेलाई त काम छैन, जन्माउनेलाई चाहिँ काम लाग्छ। राधे राधे भन्नुभयो सबैलाई, बुहारीहरूलाई छोरीहरूलाई काम लाग्छ। चार पाँचवटा कुरामा मात्रै जसले ध्यान दियो भने नि सन्तान राम्रा भए, किन भन्छु म थाहा छ, दुईवटा मात्रै नानी पाउँदैन सरी रेडियो पत्रिकाले त्यही भन्नुहुन्छ। अनि गर्भलाई ख्याल गरिएन भने, आहार विहारमा ख्याल गरिएन भने, त सबैभन्दा पहिले यहाँ भन्छ बच्चाको लागि आँखा राम्रो बनाउनु छ भने पाँच महिनादेखि उता लागिसके पछाडि बिहान खाली पेटमा पानी पिउनुपर्छ। गर्भ अवस्थामा आँखा गोरा, आँखा उज्याला, आँखा ठुला खालका बनाउन यदि मन लागेको छ त्यो बच्चाको भने आमाले खाली पेटमा अलिकति पानी बढी खानुपर्छ। राधे राधे भन्दिनँ। अनि अर्को कुरो उठ्यो, गर्भ अवस्था भएदेखि नै के गर्नुपर्छ, साँचो बोल्नुपर्छ। अहिले विज्ञानले पनि यो खोजी गर्यो, स्वास्थ्य विज्ञानले, साँचो बोल्नुपर्छ। बच्चा पेटमा रहेको बेला साँचो मात्रै बोल्नुहोस्, त्यो बच्चामा कतिको प्रभाव भएर आउँदो रहेछ, कतिको बुद्धि ज्ञान विवेक बढेर आउँदो रहेछ, त्यहीँबाट थाहा हुन्छ तपाईँहरूलाई। सत्यम यहीँ लेखेको छ, सत्यम शौचम, शौचमा पनि ख्याल गर्नुहोस्। पुराना कपडाहरू, नराम्रा कपडाहरू, बाहिरभित्र गइरहेका कपडाहरू त्यसलाई लगाइराख्नु हुँदैन, त्यसको असर गर्भभित्र भएको बच्चालाई पर्छ। त्यसैले कपडाहरू पनि शुद्ध पवित्र, म गर्भवती छु भनेर चाहिँ त्यसलाई चाहिँ आराम नगरिकन हतार हतार गर्नुभयो भने त्यो बच्चा सुन्दर हुन पाउँदैन। सत्य शौचम दया, अनि दया गर्ने हुने पुरा उदार मन हुनु, खुल्ला हुनु, हाँसिराख्नु, अनि दान पनि गरिराख्नु। केही न केही कोही मग माग्नेहरू आए, भिक्षकहरू आयो भने उनीहरूको लागि केही न केही दान दिइरहनु, आफ्नै हातबाट दिनु, अरूको हातबाट भएन, किनभने त्यसको सिधै असर भएर बच्चालाई पर्छ। अझै गोरो, अझै उज्यालो बच्चा जन्माउन त हो भन्ने तपाईँहरूलाई लाग्छ भने काँचो नरिवल र मिश्री चपाउने गर्नु, बच्चा साह्रै गोरो हुन्छ पाँच महिनादेखि उता लागेको छ। आठ महिनासम्म खाँदा भइहाल्छ। राधे राधे भन्दिने, कति चाक लागेर सुन्नु भएको नि, रहरै लाग्यो होला होइन, साँच्चै पो छ। काँचो काँचो नरिवल र मिश्री त्यस्तो चिज हो, त्यो प्रेग्नेन्सी बच्चा भएको अवस्थामा यस्तो राम्रो चिज हुन्छ, बच्चालाई राम्रो बनाउँछ, गोरो बनाउँछ। तपाईँहरूलाई लाग्छ फेरि कालो चाहिँ कसरी हुन्छ, कालो नबनाउन चाहिँ भन्दा बैगुन नखानुहोस् भइहाल्छ, मात्र यति मारिदिनुहोस् एकचोटि राधे राधे भनिदिनुहोस्। बैगुन चाहिँ भन्दै नखानु है, फेरि झुक्किएर खानु होला अनि फेरि। अब कुरो यस्तो छ, बैगुन नखानु भएको हुन्छ। सात महिना भए पछाडि बुद्धि चातुर्यका कुराहरू पढ्नु, किन बच्चाले चाहिँ शिक्षा लिन्छ आमाको गर्भमा सात महिनाको हुँदा, छ महिनाको हुँदा त्वचा भन्छ, त्यही त भन्छ स्वास्थ्य विज्ञानकै कुरो, भागवतमा यही छ, सत्यम शौच दया दानम एक भक्तम दु भोजन, हल्का भोजन ग्रहण गर्नु। छ महिनादेखि उता लागेको पछाडि त्वचा भन्छ अरे के बच्चाको छाला जाला हो, त्यतिखेर चाहिँ बिल्कुल बैगुन त खानै भने, काँचो नरिवल मिश्री चपाउने र अझै तपाईँहरूलाई अझै राम्रो बनाउन मन लाग्छ भने गोरा उज्यालो बच्चाहरूलाई माया गर्ने, राम्रा बालगोपालका श्रीकृष्णका कन्हैयाका फोटाहरू आफ्नो घरभित्र राख्ने त्यतिखेर, हो त्यतिखेर बहुत साइड इफेक्ट पर्छ बच्चा, त्यो बुझौँ। त्यसको बुद्ध भगवान्का, साई भगवान्का बडा ध्यान मुद्राहरूमा बसेका त्यस्ता फोटाहरू राख्ने, यस्तो राम्रो छोरो जन्मिन्छ, यस्ता छोराछोरी जन्मिन्छ। अस्ति एक ठाउँ कस्तो झगडा भयो बुढा र बुढीको, भने नि बाबु पनि गोरो, आमा पनि गोरो, छोरो चाहिँ कालो नखालो भयो। अनि भरे उनीहरूको कोठामा पनि गइयो, कोठामा जाँदाखेरि यसो हेरेको त श्रीमती जहाँ सुत्छिन्, सुत्दाखेरि जहाँ सिरानी लगाएर सुत्थिन् नि, पूर्वपट्टि त हप्सीको फोटो पो टाँगेको रहेछ। बिचरा जहिले राति सुत्ने बेलामा यसो हेर्दा त त्यही हप्सीलाई हेर्दै सुत्तिरहेछ, अनि त्यो छोरो हप्सी जस्तो नभए को जस्तो हुन्छ। बुद्धको फोटो छ त्यहाँ, साई बाबाको फोटो थियो त्यहाँ, मेरो कृष्ण कन्हैयाको फोटो थियो त्यहाँ, रामको फोटो थियो त्यहाँ, किन राखेन अन्त, के पैसा मागेका थिए, भात मागेका थिए भगवान्ले, अगरबत्ती जला यहाँ धुपबाती भरेका थिएन नि, तर भनेन नि, हामीले स्वास्थ्य विज्ञानलाई ख्याल गरेनौँ, यो चाहिँ मेरो भएको कोठाका चिजहरूले मेरो बच्चालाई साइड इफेक्ट गर्छ भनेर हामीले बुझेनौँ। त्यही छोरो जन्माइदिन, छोरी जन्माइदिन मात्रै हतारिएर त भएन, सन्तान थोरै पाउँदा राम्रो कसरी गराउने ध्यान दिनुपर्छ। एकचोटि राधे राधे भन्ने हौ, दया दान यी सब बच्चामा असर गर्छ। हेर्नुहोस् अभिमन्यु प्रमाण छ, उनले गर्भमै प्रह्लाद प्रमाण छ, गर्भमै सिकेको त हो नि नैसर्गिक नियम, उनीहरूले पछि सिकेको विद्या हो र प्रह्लादजीले होइन त, गर्भमै सिकेका हुन्। अभिमन्युले चक्रव्यूह भेद उनले गर्भमै सिकेका हुन्, हौ त्यसो भएको हुनाले यसको असर पर्छ। त यही कुरो गर्नु, अब यही कुराहरू सत्य शौचम दया दानम, अनि शरीरलाई यस्तो उखाल्ने भने पनि काम गर्नु हुँदैन नि।
बच्चालाई असर गराउँछ। यस्तो गर्ने क्या परेला तान्ने भनेको, बच्चालाई खतरनाक अब असर परिसकेको छ, बच्चा बढ्न पाउँदैन, बच्चाका शरीरका अङ्गहरू शिथिल भएका हुन सक्छन् नि, त्यतिखेर बास यति हो। अब गुरुजी कोही कोही त अनि बत्ती नबाल्नु भन्छन्, पूजै नगर्नु भन्छन्, गर्भ अवस्थामा भगवान्को मन्दिरमै नजानु भन्छन्, के हो यो भनेर भन्दा यो त यस्तो पो हो त, के मन्दिर नजानु होइन, कथा नसुन्नु होइन, ध्रुव चरित्र पढौँ, प्रह्लाद चरित्र पढौँ, रामायण पढौँ, गीता पढौँ, त्यतिखेर भागवत पढौँ, तर यति एउटा किन नजानु भन्दा कोही मन्दिर जाँदै जाँदैनन्, त्यो मन्दिर नजाने मान्छेलाई त्यो जात गर्व अवस्थामा भनेर भन्दै भने त हनुमानको मन्दिरमा गई भने त हनुमानको चित्र त बाँदरको छ, अब यही बाँदरको रहेछ भनेर आत्ती भन्दा गर्व भएको असर पऱ्यो नि। जो हनुमानलाई नै हनुमान चालिसा पढेर गणेशको व्रत गरेर जसले सन्तान यहाँ पाएको छ उसले किन गणेशको दर्शन नगर्ने, गर्ने, किनकि उसलाई थाहा छ नि अब कहिले गणेशको मन्दिरमा गएकै छैन, अब गर्व अवस्थामा जान त तँलाई भनेर भन्यो नि, अब उयो गणेशको हात्ती भन्दै भन्छ पेटमा भएको अचार असर पर हात्तीलाई हेर्नु, राधे राधे नभन्दिने त्यसमा अरूलाई न, तपाईँ हामी जस्ता उच्च साधकहरूलाई पर्दैन, किन भगवान्को स्वरूपलाई चिन्तन गर्नेवालालाई पर्दैन, त्यसो भएको हुनाले त्यतिखेर सम्पार्ने कुराहरू छन् कि होइन, श्रद्धादिका कर्महरू भए अथवा त्यतिखेर चाहिँ हामीले धेरै टाढा टाढा मन्दिरहरू नजाने त ठिकै हो, तर घरमा आराधना गर्ने एउटा सांस्कृतिक यो बाल्ने भगवान्लाई हात जोड्ने यी कार्यहरू कतिवटा भनेर छ सात महिनासम्म गर्दा दोष लाग्दैन भनेको छ, यो आफ्नो भक्तिको लागि, सेवाको लागि, परमार्थको लागि, सन्तानको लागि आफूले भक्ति एकाग्र भएर गर्न पाइन्छ, यसमा कुनै दोष देख्दैन। कतिवटा कुराहरू हुन्छन् जस्तो बाति पात्नेहरू भयो होइन, दुई जिउको भएर बाती नकाट्ने भयो, दुई जिउको भएर यहाँ नगर्ने त्यहाँ नगर्ने, त्यस्ता कुराहरू छन्, तर भक्ति गर्नलाई, पुस्तक पढ्नलाई, रामायण पढ्नलाई, भगवान्को दियो बाल्नलाई यी सब कुराहरूबाट टाढो हुनु भनेको होइन, भगवान्को मन्दिरमा नजाऊ नहेर भनेको होइन नि त, कतिवटाहरू त्यसमा सावधान छन्, एकचोटि राधे राधे भनिदिनु न, बास यही हो। र अर्को कुरो, अब अहिले त थियो है छोराछोरी छटपटे पनि छन्, फेरि छटपटी किन जन्मेका रहेछन् भनेर म त रिसर्च गर्दै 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 गएँ, एउटै कारणले रहेछ हो छोराछोरी छटपटे जन्मेका त, के भन्दा चर फटे खाएर पो छोराछोरी छटपटे चाउ चाउ खाने भनेर भनेको छटपटे भन्दा राधे राधे भनिदिनु न। त्यही भएर अलिकति तामसिक भोजनहरूबाट चाहिँ बच्नुहोस् है, पेटमा भएको बच्चाहरूलाई धेरै तामसिक गरौँ भोजनहरू पनि नखुवाउनुहोस्, यी दुन्य अन्डा भन्डा मांस मदिर यी चिजहरूले पनि पेटमा भएको बच्चालाई बढ्न पाउँदैन, त्यसो भएको हुनाले झन् बच्ची स्वस्थ रहन्छ, फुर्तिलो रहनको लागि यी कुराहरूलाई ध्यान दिने भयो नि कुरो होइन।